ॐ शारदेन्दुकलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावतसमारूढा कमलासनसंस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोऽस्तुते। अथ कोजाग्रतलक्ष्मी व्रतकथा। धेरै समय पहिलेको कुरा हो। एउटा कुनै दिव्य नगरमा विभिन्न प्रकारका ऋषिहरूले कार्तिक मास अन्तर्गतका जुन विभिन्न प्रकारका व्रत महिमाहरू छन् तिनीहरू श्रवण गर्दै जाने क्रममा उनीहरूले त्यहाँ रहेका बालखिल्य आदि नाम गरेका ऋषिहरूसँग प्रश्न गर्न लागे। हे ऋषिश्वर, हामीहरूलाई कथन गर्नुहोस्, जुन व्रत गर्नाले कार्तिकको व्रतहरू पूर्ण हुन्छन्, जुन व्रतहरू गर्नाले माता महालक्ष्मीको अनन्य कृपा प्राप्त हुन्छ, अत्यन्त गरिबदेखि गरिब, अत्यन्त दरिद्रदेखि दरिद्र जनहरू पनि धनको प्राप्ति गर्दछन्, माता लक्ष्मीको आशीर्वाद प्राप्त गर्दछन्, धन्य बन्दछन्, त्यस्तो प्रकारको व्रतको हामीलाई उपदेश गर्नुहोस्। यस्तो ऋषिहरूको प्रश्न सुनेर बालखिल्यहरू भन्दछन्, हे ऋषि हो, सुना, आश्विन महिनाको जो शुक्ल पूर्णिमा छ त्यस दिनमा दिवा व्रत गरेर रात्रिमा जागरण पूर्वक लक्ष्मीको पूजा गर्नुपर्दछ। विशेष गरेर आश्विन मास भन्नाले पक्ष अनुसार आश्विन शुक्ल पक्ष भनेर बुझ्नु। त्यसै गरी त्यसरी लक्ष्मीको पूजन गरिसकेपछि रात्रिको समयमा नरिवलको पानी पान गरेर सम्भव हुनेहरू, ज्ञान हुनेहरू जुवा समेत खेलुन् तथा आधा रात्रिको बखतमा लक्ष्मी जो हुनुहुन्छ ती वरदान दिनेवाली लक्ष्मी त्यो समयमा जागा भएर माताको आराधना गरिराखेका मातालाई सम्झिँदै त्यसरी जुवामा रोमाञ्च गरिरहेका व्यक्तित्वहरूलाई आशीर्वाद दिँदै आउनुहुन्छ। लोकको चेष्टा हेर्दै जगत घुम्दै जो जागा छ त्यसलाई धन दिन्छु भन्दै आउनुहुन्छ। अर्थात् जो जागरण गरेर माताको आराधना गरेर स्मरण गरेर मन्त्र जप गरेर बसेको छ त्यसलाई धनले परिपूर्ण गराइदिन्छु भन्दै आउनुहुन्छ। त्यसै कारणले गर्दा दारिद्र्यदेखि अनि गरिबीदेखि डराउनेहरूले सर्वदा यो व्रत गर्न योग्य छ, माताको आराधना गर्न योग्य छ। यही व्रतका प्रभावले वलित नाउँ गरेका ब्राह्मण पनि प्राचीन कालमा अत्यन्त धनवान भएका थिए। यो वचन सुनेर ऋषिहरूले फेरि जिज्ञासा लागेर प्रश्न गर्दा भए, वलितः पृच्छते कोसौ लब्धवान् सकुतो व्रतम् एतद्विस्तरतो ब्रूथ बालखिल्यास्तपोधना। हे बालखिल्य, हे तपोधन, बलित नाम गरेका ब्राह्मण भनेका को हुन्? उनले यो व्रतको उपदेश कहाँबाट पाए? हामीहरूलाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। यस्तो प्रश्न सुनेर बालखिल्यहरू भन्दछन्, मगध देशका कुश नाम गरेका ब्राह्मणदेखि जन्मेका, बलित नाउँ गरेका, सम्पूर्ण विद्यामा पार भएका, स्नान सन्ध्यादि सम्पूर्ण कर्महरूमा सदा तत्पर भएका अत्यन्त कर्मनिष्ठ ब्राह्मण थिए। फेरि ती कस्ता थिए भने माग्नु अथवा भिक्षा मागेर आफ्नो जीवन निर्वाह गर्नु भनेको मर्नु बराबर हो भन्ने सम्झन्थे। ती ब्राह्मणका घरमा कसैले ल्याइदिएको सामग्री छ भने, भोजन छ भने मात्र ग्रहण गर्दथे, नत्र तिनी माग्नका लागि भनेर कतै पनि जाँदैनथे। तिनकी भार्या, तिनकी पत्नी थिइन् महाचण्डी नाम गरेकी। उनको संस्कार भने केही कम थियो। उनी अत्यन्त कलह प्रिय थिइन्, कलहकारिणी थिइन्। विशेष गरेर सधैँ झगडा गर्नमा उनी रत रहन्थिन्। मेरा बहिनीहरू सुन र चाँदी, हिरा मोती आदिका अलङ्कारहरूले भूषित भएका, नाना प्रकारका असल वस्त्रहरू, मालाहरू धारण गरेका अप्सरा हुन् कि भन्ने जस्ता सुन्दर देखिन्छन्। तर दुष्टमती भएका यस्ता दरिद्रीका घरमा म परेँ। यस्ता गरिब, यस्ता अत्यन्तै भोकमा खान पनि नसक्नेका घरमा म परेँ। ती दिदी बहिनीहरूका अगाडि मुख देखाउन पनि मलाई त लाज हुने भयो भनेर सोच्दथिन्। यस्ता निर्धनी कुल र यस्तो विद्यालाई पनि धिक्कार छ।
यस्ता प्रकारले अरूसँग भनी भनी हिँड्दथिन् आफ्ना घरका कुरा, बाहिर बाहिर काट्दै काट्दै हिँड्दथिन्। रिसले आफ्ना पतिले हराएको कुनै पनि कार्यहरू गर्दिनथिन्। तहाँ उपरान्त एक दिन तिनले यस्तो प्रतिज्ञा गरिन्, जहाँसम्म लक्ष्मी प्रसन्न हुन्नन् तहाँसम्म पतिले जो भन्ने छन् त्यो सम्पूर्ण मैले उल्टा उल्टा कर्महरू गर्नेछु। आफ्ना पतिका नजिक गएर यस्तो वचन बोल्न लागिन्, हे पाषाण बुद्धि, हे मूर्ख, हे बुद्धि नभएका ब्राह्मण, राजाका घरमा गई बरु चोरी गरेर धन लिएर आऊ, नत्र म तिमीलाई कुट्दछु। तिम्रो यस्तो अत्यन्त गरिबीको जीवन मलाई स्वीकार्य छैन। यस्तो वचन कहिले हाँस्ने, कहिले धेरै खाने, कहिले खाँदै नखाने र कहिले आफ्ना कपालमा आफैले हान्ने, त्यसै गरी यस्ता अशुभ वचनहरू बोल्ने इत्यादि प्रकारले उनले पतिलाई दुःख दिन लागिन्। ती बलित ब्राह्मणले पनि माग्नाका दुःखले डराएर तिनको त्यो दुष्टतालाई सदा सदा सहँदा भए केही बोलेनन्। याचना नगरिकन जो लाभ हुन्थ्यो त्यसैमा सन्तोष गरेर बसेका थिए। एक दिन श्राद्ध पक्ष प्राप्त भयो। श्राद्ध पक्ष आयो। सबैले आफ्ना माता पितालाई श्रद्धापूर्वक श्राद्धहरू, पिण्डहरू, तर्पणहरू दान गर्ने समय आयो। त्यो समयमा ती ब्राह्मण अत्यन्त खेदले युक्त भएर मनमा दुःख लिएर टोलाएर बस्दा भए। उनले विचार गर्न लागे, सबै सामग्रीहरू घरमा तयार छ, तर यी घरकी गृहिणी भनेकी यस्ती छन्, यिनले केही गर्ने छैनन्। यस्ता हिसाबले अत्यन्त उद्विग्न मन भएका ती ब्राह्मण तैपनि कसैसँग केही भन्दा भएनन्। सबै कुराहरू आफ्नै मनभित्र लुकाउँदा भए। यस्तो चिन्तामा परेर बसेका बखतमा गणपति नाउँ गरेका तिनका एउटा मित्र उनको घरमा आउँदा भए। अभ्यागत आएपछि पनि ती बलितले पहिले झैँ केही वार्तालाप गरेनन्, शोकमग्न भएर बसिरहे। यसकारण ती गणपतिले सोधे, हे बलित, के कारणले चिन्तायुक्त भयो भन, म पनि बुद्धिले पुगेसम्म तिम्रो चिन्ता हरण गरौँला। यस्ता गणपतिका वचन सुनेर बलित भन्दछन्, मुनासिब हो तपाईले भन्नुभएको, तर तपाईँ मित्र हुनाले सोध्नुभयो र मैले हजुरलाई मित्र मानेर भन्दछु। यस बखत यस घरको चाला हेर्नुहोस्, बाबुको श्राद्ध आइपुग्यो हो। सम्पूर्ण सामग्री घरमा तयार छ, तर के गरौँ, सम्पूर्ण उल्टो गर्ने भार्या छिन्। तसर्थ यो श्राद्ध कसरी मैले गर्ने, पति पत्नी नमिलिकन विशेष गरेर आफ्ना पितृहरूको श्राद्ध कार्य सम्भव छैन। यही चिन्ताले युक्त भएको छु। यस्ता ती बलितका वचन सुनेर गणपति भन्दछन्, अहो तिमी धन्य रहेछौ, यस्ता हिसाब कि तिम्री भार्या रहेछन्, शोक किन गर्नु पर्यो। काम गराउनु नै छ भने अथवा तयारी नै गर्नुपर्ने बेलामा पनि उल्टो काम हराइदेऊ, सबै काम सुल्टा गर्ने छिन्। यस्ता ती गणपतिका वचन सुनेर अत्यन्त प्रसन्न भएर हुन्छ भनी बेलुका आफ्नै भार्यालाई बोलाएर यो वचन बोल्दा भए, हे अनर्थकारी, हे उल्टो बुद्धि भएकी चण्डी, पर्सि मेरा पिताको श्राद्ध छ, तस्मात् त्यो दिन चाँडो केही पनि नगरेस्, मिठो मिठो वस्तुहरू नपकाएस्। हे दुष्टे, यदि गरिस् भने जुवा खेल्ने अनि शौच आचारले भ्रष्ट भएका ब्राह्मणहरूलाई निमन्त्रणा गरेस्, उत्तम ब्राह्मणहरूलाई निमन्त्रणा गर्दै नगरेस्। यस्ता आफ्ना पतिका वचन सुनेर बहुत बढिया तवरसँग तिनले अब मैले यिनले जे भनेका छन् त्यसको उल्टो कर्म गर्दछु भनेर श्राद्धको सामग्री पनि अत्यन्त राम्रो बनाएर तयार गरिन्। त्यसै गरी मिठा वस्तु नबनाउन भनेकोमा अत्यन्त मिठा मिठा वस्तुहरू तयार गरिन्। त्यसै गरी अत्यन्त भ्रष्ट ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु भनेका ठाउँमा अत्यन्त विद्वान, अत्यन्त ज्ञानी ब्राह्मणहरूलाई निमन्त्रणा गरिन्। त्यसै गरी समयमै नपकाउनु भनेकोमा समयमै पकाइन्। यस्तै विपरीत तवरसँग श्राद्धको सम्पूर्ण प्रकारका सामग्रीहरू व्यवस्थित भए श्राद्ध सम्पादन भयो। तहाँ उपरान्त ती बलितले पिण्डदान गरेर आफ्ना पितृहरूलाई समर्पण गरेर तिनै आफ्नी गृहिणीलाई बोलाई यो पिण्ड गङ्गाजीमा सेलाएर आइज भने। त्यहाँ त आफ्ना पतिले उल्टो अराउँदै अराएनन्। उनी झुक्किए सम्पूर्ण कर्महरू गरिराखेकी पत्नीले पक्कै पनि यो कर्म गर्ने छन् भन्ने सोचेर गङ्गामा लिएर बगाउन आए। ती चण्डीको पालो हो।
चर्पीमा लगेर त्यो पिण्ड सेलाइदिएर आइन्। उनले हरेक कुराहरू उल्टो गर्दथिन्, त्यहाँ पनि उल्टो गरिदिन्। यो हाल सुनेर अत्यन्त दुःखले आकुल भएका ती बलित अत्यन्त दुःखी भए। आफ्ना पितृहरूलाई सम्झिए, सम्पूर्ण देवताहरूलाई सम्झिए, आफ्नो भाग्यलाई सम्झिए। आफैलाई धिक्कार गरेर अवस्था भए। क्रोधले युक्त भएर उनी घरबाट निस्किएर यो प्रतिज्ञा गर्दा भए कि जहाँसम्म लक्ष्मी मेरा उप प्रसन्न हुन्नन् तहाँसम्म अन्न पानी पनि खान्न र म घरमा पनि आउन्न। यस्तो सङ्कल्प मनमा गरेर ती बलित नाम गरेका ब्राह्मण निर्जन वनमा गएर एउटी धर्मा नाउँ गरेकी नदीका तीरमा वृक्षको बोक्रा धारण गरेर बस्दा भए। ती ब्राह्मण त्यहाँ बसेका 30 दिन जतिमा कोजाग्रत पूर्णिमा आइपुग्यो। तब त्यहाँ कालीय नागका वंशमा उत्पन्न भएका सुन्दर सुन्दर नाग कन्याहरू बस्दथे र लक्ष्मी प्राप्तिका लागि उनीहरूले पनि त्यो कोजाग्रतको पूर्णिमाको दिनमा व्रत गर्दा भए। कस्ता प्रकारले गरे भने सम्पूर्ण घर चुनले पोतेर मानव चन्द्रमाको मण्डल हो कि जस्तै गराएर नाना प्रकारका मण्डल सुन्दर सुन्दर पिष्टहरूले बनाई तदन्तर पञ्चामृत रत्न दर्पण वस्त्र फुलहरू फलहरू इत्यादि स्थापना गरेर यत्नपूर्वक लक्ष्मी पूजा गरी तिनीहरूले एक प्रहर राति बिताउँदा भए। माताको पूजन गरे, माताका लीलाहरू श्रवण गरे, माताको आराधना गरे। तहाँ उपरान्त उनीहरू जुवा खेल्दै लक्ष्मीलाई सम्झँदै जुवा खेल्न प्रारम्भ गरे। तर 3 जना मात्र आफूहरू थिए, 4 जना नभइकन कसरी खेलौँ? 3 जनाले मात्र त जुवा खेल्न हुँदैन, तस्मात् 1 जनालाई खोज्नु पर्दछ भन्ने सल्लाह गरेर एक कन्या जुवा खेल्ने साथी खोज्न लागिन्। त्यसै बखतमा ती कन्याले तिनै बलित ब्राह्मणलाई नदीका किनारमा देखिन्। चिन्ताले युक्त भएका, साधु आचरण भएका होलान् भन्ने तिनका मुखैका आकृतिले जानेर सुन्दर वचन बोल्दै भइन्। उनले भनिन्, हे ब्राह्मण, तिमी को हौ, कहाँबाट आयौ? आऊ, आज लक्ष्मीको बडो प्रीतिकर दिन रात्रि रहेको छ। आज लक्ष्मीका लागि हामी जागरण बसौँ, त्यसै गरी जुवा खेलेर हाम्रो यो समयको मनोरञ्जन गरौँ। यस्ता ती नागकन्याको वचन सुनेर ती बलित ब्राह्मण भन्दछन्, तिमी यस्ता प्रकारका कुराहरू मलाई आग्रह गरिराखेकी छौ, तर जुवाले त लक्ष्मीको सर्वनाश हुन्छ भनेर मैले देखेको छु। धर्मको पनि नाश हुन्छ। वृथा नै तिमी भन्दछौ जुवाले लक्ष्मी कहीँ प्रसन्न हुन्छन्। जुवा खेल्दैमा लक्ष्मी प्रसन्न कसरी हुन्छन्? यस्ता ती बलितका वचन सुनेर कन्या भन्दछन्, हे ब्राह्मण, पण्डितको जस्तो वचन बोल्दछौ, तर कर्म त तिम्रो मूर्खको छ। किनकि आश्विन शुक्ल पूर्णिमाका रात्रिमा जुवा खेल्नाले लक्ष्मी दुखित हुन्नन्, प्रसन्न हुन्छन्। हेर, जुवा खेल्नाले लक्ष्मीको प्रसन्नता अघिबाट विचार नगरिकन के भन्दछौ? यति भनेर खेल्नका निम्ति ती कन्याले आफ्ना घरमा बलितलाई लगिन्। त्यहाँ उपरान्त नरिवलको जल अनि नैवेद्यहरू खान दिइन्। त्यसै गरी श्री लक्ष्मी प्रसन्न हुनुहोस् भनेर ती सबैजना मिलेर लक्ष्मी मातालाई स्मरण गर्दै जुवा खेल गर्दा भए। ती कन्याले अनेक प्रकारका रत्नहरू बाजीमा थापे, तर ब्राह्मणले त के थापुनहरू? केही पनि चिज वस्तु साथमा थिएन। एक लगौटी थियो, सोही थापिदिँदा भए। ती कन्याहरूले लगौटी पनि जिते। जब त्यो जितेका थिए, क्रोधले युक्त भएर अब मैले यस बखतमा के गर्ने हो भन्ने विचार गरेर जनै बाँकी छ, यही थाप्छु। यहाँ पछि पनि थाप्नु पर्यो भने शरीरै पनि थापौँला भन्ने निश्चय गरेर जनै थापिदिए। जब जनै पनि थापिसकेका थिए, ती कन्याहरूले जनै पनि जितिदिए। शरीर पनि ती ब्राह्मणले थाप्न बाध्य भए। तहाँ उपरान्त आधा रातको समय भएको थियो। प्रभु मालिक भएका लक्ष्मीनारायण 2 जना लोकको चरित्र हेर्नका निमित्त पाल्नु भएको थियो। लक्ष्मीनारायण गरुडमा सवार भएर विशेष गरेर पृथ्वीको निरीक्षण गरिराख्नु भएको थियो। त्यसै बखतमा ती बलित नाम गरेका ब्राह्मणलाई देख्नुभयो। कस्ता ती ब्राह्मण भनेदेखि लगौटी र जनै पनि हारिसकेका, चिन्ताले अत्यन्त दुब्लो भएका, अत्यन्त करुणामय तिनको रूप देखिसकेपछि अत्यन्त करुणाले युक्त भएर भगवान् विष्णुले आज्ञा गर्नुभयो, हे लक्ष्मी, तिमीले सुन, तिम्रो व्रत गर्ने ब्राह्मण कसरी चिन्ताले युक्त भए। तिम्रो व्रत गर्ने व्यक्तिहरू पनि कहीँ दुखी हुन्छन् र किन
यस्तो भएको यिनको दुःख छुटाइदेऊ र धनवान गराइदेऊ। यस्ता विष्णुका वचन सुनेर लक्ष्मीले ती ब्राह्मण उप कटाक्षले हेर्नुभयो। लक्ष्मी माताले हेर्न साथ मात्र सोही बखतमा ती ब्राह्मण बाला सुन्दरी स्त्रीहरूका चित्त हरण गर्ने कन्दर्प जस्ता अत्यन्त राम्रा सुन्दर रूपवान बन्न गए। तहाँ उपरान्त कन्दर्पले पीडित भएका ती नागकन्याहरूले ती ब्राह्मणलाई यो वचन बोल्न लागे, हे ब्राह्मण, हे तपोधन, यदि तपाईँलाई हामीहरूले जित्यौँ भने तपाईँले हाम्रा पति हुनु। हामीहरूलाई तपाईँले जित्नुभयो भने तपाईँको दिलमा जस्तो आउँछ सो गर्नुहोला। तिनको यस्तो कुरा सुनि ती बलिद विप्रले पनि हुन्छ भनी त्यसपछि जुवा खेल्दा भए। ती कन्याहरूलाई बलिद विप्रले त्यसपछि माता महालक्ष्मीको कृपाले गर्दा जित्न सफल भए। तहाँ उपरान्त गन्धर्व विधिले ती कन्याहरूसँग विवाहको प्रयोजन भयो र रत्नले सहित ती कन्याहरूलाई समेत लिएर उनी घर फर्कँदा भए। चण्डीका तिरस्कारले मलाई यो भाग्य प्राप्त भयो भनेदेखि त्यसलाई पनि मान्नु पर्दछ भनी आफ्नी भार्यालाई पनि भन्दा भए। ती पनि खुसी भइन्। ती आफ्नी भार्याकै अपमानको कारणले गर्दा आफूले लक्ष्मीको कृपा पाएको कारणले गर्दा उनलाई पनि आफ्नै पटरानी बनाएर आफ्नै पत्नी बनाएर राख्दा भए। स्वामीको आज्ञा पनि जस्ता हिसाबले गर्नुपर्ने उनले पनि गर्न लागिन्। यस्तो यो लक्ष्मीको व्रत छ। धेरै रात्रि व्यापिनी पूजा गर्नु, उपवास गरेर भक्तिपूर्वक लाख, त्यसको आधा 10,000, 1,000 अथवा 100 नै भए पनि घिउ या तिलका तेलमा बत्ती बाल्नु, रात्रिमा नाचगान जुवा गरेर जागरण गर्नु, फेरि आफ्ना धन अनुसार सहर, मार्ग, देवालय, बगैँचा र घरहरूमा पनि बत्ती बाल्नु। तहाँ उपरान्त प्रातःकाल भएपछि स्नान सन्ध्या गरी इन्द्रको पूजा गरेर घृत, चिनी, दुधहरूले ब्राह्मणहरूलाई भोजन गराएर असल वस्त्र दक्षिणाहरूले ब्राह्मणहरूलाई दान गर्नु, यथाशक्ति सुवर्णको बत्ती बनाएर दान गर्नु। यस्ता प्रकारको विधि गरेर व्रतको पारायण पनि गर्नु। तब यस व्रतका प्रभावले अनेक कल्पसम्म अप्सराहरूले शहीद भएर स्वर्गमा पूज्य बन्न सक्नेछन्। त्यसै गरी यहाँ पनि जो यो संसारमा रहनेछन् त्यो कालसम्म आयुष्मान भई आरोग्य, पुत्र, पौत्र र लक्ष्मीले युक्त भएर रहनेछन्। यस्तो प्रकारको व्रत बस्नको लागि ती ब्राह्मणले आफ्नी पत्नीका लागि पनि आग्रह गरे, सम्पूर्ण लोकका लागि पनि निर्देश गरे। यसरी माताको आराधना गर्नाले, यसरी माताको यो प्रकारको यो लक्ष्मी व्रत गर्नाले मनुष्य दरिद्र दुखी कहिल्यै पनि हुँदैन र विधिपूर्वक यो कथा श्रवण सुन्नाले पनि, यो कथा श्रवण गर्नाले पनि व्रत गरेको फल पाइन्छ भनी बालखिल्य ऋषिहरूले सौनकादि ऋषिहरूलाई बताएको कथा यहाँ पनि यथामति विस्तार गरेर समाप्त गरियो। जय जय श्री सनत कुमार संहितायां कोजाग्रत व्रत कथा समाप्तम। हरये नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु।